ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2078 भाद्र 20 गते आइतबार, तदनुसार 5/9/2021 को बाप दादाको अव्यक्त महावाक्य रहेको छ। रिभाइज डेट 15/3/88 को। आज प्यारे बाबा हामीलाई शिक्षा दिँदै हुनुहुन्छ। अव्यक्त महावाक्य रहेको छ, नयाँ दुनियाँको तस्बिरको आधार वर्तमान श्रेष्ठ ब्राह्मण जीवन। नयाँ दुनियाँको तस्बिरको आधार वर्तमान श्रेष्ठ ब्राह्मण जीवन। आज विश्व रचयिता, विश्वको श्रेष्ठ तकदीर बनाउने बाप दादाले आफ्ना श्रेष्ठ तकदीरका तस्बिर स्वरूप बच्चाहरूलाई देखिरहनु भएको छ। तिमी सबै ब्राह्मण आत्माहरू विश्वका श्रेष्ठ तकदीरका तस्बिर हौ। यति श्रेष्ठ सोमान, यति श्रेष्ठ लक्ष्य बाबाले हामीलाई दिनुभएको छ। बाबा भन्नुहुन्छ तिमी सबै ब्राह्मण आत्माहरू विश्वका श्रेष्ठ तकदीरवान, सबैभन्दा भाग्यवान आत्माहरू हौ र ब्राह्मण जीवनको तस्बिरबाट भविष्यको श्रेष्ठ तकदीर स्पष्ट देखिन्छ। ब्राह्मण जीवनको तस्बिरबाट सङ्गम युगमा अहिले हामीले कस्तो पुरुषार्थ गर्छौँ, कस्तो कर्म गर्छौँ, त्यसको आधारबाट भविष्यको हाम्रो श्रेष्ठ तकदीर स्पष्ट रूपमा देखिन्छ। ब्राह्मण जीवनका हरेक श्रेष्ठ कर्मले भविष्यको श्रेष्ठ फलको अनुभव गराउँछ। ब्राह्मण जीवनका श्रेष्ठ सङ्कल्पले भविष्यको श्रेष्ठ संस्कारलाई स्पष्ट गर्छ। हामी अब चेक गर्दै जानेछौँ। बाबा भन्दै हुनुहुन्छ सङ्गमयुगको कुन कुन कर्म कस्तो कस्तो अवस्थाले भविष्यको कस्तो स्थिति बन्दै जान्छ बाबा सम्झाउँदै हुनुहुन्छ। ब्राह्मण जीवनका श्रेष्ठ सङ्कल्पले भविष्यको श्रेष्ठ संस्कारलाई स्पष्ट गर्छ। ब्राह्मण जीवनको हाम्रो जुन श्रेष्ठ सङ्कल्प छ, जति हामी श्रेष्ठ सङ्कल्पमा स्थित हुने कोसिस गर्छौँ, त्यति नै सतयुगी दुनियाँमा हाम्रा संस्कारहरू श्रेष्ठ बन्नेछन्। त्यसैले वर्तमानको ब्राह्मण जीवन तस्बिर हो भविष्य तकदीरवान संसारको। बाप दादा यस्ता भविष्यका तस्बिर बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। हाम्रो पुरुषार्थी जीवनको स्वरूप र प्रालब्धको जीवनको स्वरूप दुवैलाई हेर्दै बाबा अत्यन्त हर्षित हुनुहुन्छ। तस्बिर पनि तिमीहरू हौ, भविष्यको तकदीरको आधार मुहूर्त पनि तिमीहरू हौ। तस्बिर पनि तिमीहरू नै हौ र भविष्यको तकदीरको आधार मुहूर्त पनि तिमी नै हौ। तिमीहरू श्रेष्ठ बन्छौ तब दुनियाँ पनि श्रेष्ठ बन्छ। हामी श्रेष्ठ बन्नुमा आधार छ सारा विश्वको। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमी आधार मुहूर्त आत्मा हौ। तिमीहरू श्रेष्ठ बन्छौ तब दुनियाँ पनि श्रेष्ठ बन्छ। तिम्रो उड्ती कलाको स्थिति भयो भने, तिम्रो उड्ती कलाको स्थिति भयो भने विश्वको पनि उड्ती कला हुन्छ। तिमी ब्राह्मण आत्माहरू समय समयमा जस्तो अवस्थाबाट पार हुन्छौ, त्यसै अनुसार विश्वको अवस्था पनि परिवर्तन हुन्छ। बाबा भन्दै हुनुहुन्छ तिमी ब्राह्मण आत्माहरू समय समयमा कहिले कस्तो अवस्थाबाट कहिले कस्तो अवस्थाबाट हामी गुज्रिरहेका हुन्छौँ, त्यसै अनुसार विश्वको अवस्था, अहिलेको संसारको अवस्था पनि परिवर्तन हुन्छ। तिम्रो सतोप्रधान स्थिति हुँदा विश्व पनि सतोप्रधान हुन्छ। तिम्रो सतोप्रधान स्थिति हुँदा विश्व पनि सतोप्रधान हुन्छ, गोल्डन एजेड हुन्छ। तिमीहरू परिवर्तन हुँदा दुनियाँ पनि परिवर्तन हुन्छ। तिमी आधार मुहूर्त आत्माहरू हौ।
तिमी त्यति आधारमूलक आत्माहरू हौ। वर्तमान समयमा बाबाको साथमा कति श्रेष्ठ पाठ खेलिरहेका छौ। भगवानसँग पाठ खेल्नु, रोल निभाउनु, भगवानको साथमा हरेक कर्म गर्नु। बाबा भन्दै हुनुहुन्छ यो समयमा तिम्रो भगवानसँगको पाठ छ। सारा कल्पभित्र सबैभन्दा महान विशेष पाठ अहिले खेलिरहेका छौँ। कहिले राजा थियौँ, कहिले प्रजा बन्यौँ, कहिले भक्त बन्यौँ। धेरै जीवनहरू 63 जन्ममा हामीले धेरै कुराहरू बितायौँ। तर बाबा भन्नुहुन्छ सबैभन्दा तिम्रो श्रेष्ठ रोल पाठ भनेको अहिले सङ्गम युगमा बाबासँग निभाएको पाठ हो। बाबाको साथसाथै सहयोगी बनेर विश्वका हरेक आत्माका अनेक जन्मका आशाहरू पूर्ण गरिरहेका छौ। बाबाद्वारा हरेक आत्मालाई मुक्ति वा जीवन मुक्तिको अधिकार प्राप्त गराउनको लागि निमित्त बनेका छौ। सर्वका इच्छाहरू पूर्ण गर्ने बाबा समान कामधेनु हौ, कामनाहरू पूर्ण गर्नेवाला हौ। बाबा भन्दै हुनुहुन्छ सबै आत्माहरूका सर्व इच्छाहरू पूर्ण गर्ने बाबा समान हामी पनि कामधेनु हौ, अर्थात् सबैका कामनाहरू पूर्ण गर्नेवाला हौ। यसरी हरेक आत्मालाई इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गराउँछौ, जसबाट आधा कल्प अनेक जन्म न भक्ति गर्ने आत्माहरूका न त जीवन मुक्तिको अवस्थाका आत्माहरूको कुनै इच्छा रहँदैन। सङ्गम युगमा नै यति आत्माहरू तृप्त हुन्छन्। हाम्रो कामधेनुको अवस्थाबाट बाबा भन्नुहुन्छ आधा कल्पसम्म न भक्ति गर्ने आत्माहरू न जीवन मुक्तिको अवस्थाका आत्माहरूका कुनै इच्छाहरू रहन्छन्। एक जन्मको इच्छा पूर्ण गर्नेवाला होइन, अनेक जन्मको लागि इच्छा मात्रम अविद्याको अनुभूति गराउनेवाला हौ। जसरी बाबाका सर्व भण्डारा सर्व खजाना सदा भरपूर हुन्छन्, अप्राप्तिको नाम निशान हुँदैन, त्यसै गरी बाबा समान सदा सर्व खजानाहरूबाट भरपूर हुन्छौ। जसरी बाबा दाता हुनुहुन्छ, बाबाको सबै भण्डारा भरपूर छ, सबै खजानाले बाबा सदा भरपूर हुनुहुन्छ, त्यस्तै बाबाको खजानामा अप्राप्तिको कुनै नाम निशान रहँदैन। बाबा भन्नुहुन्छ त्यसै गरी बाबा समान हामी पनि सदा सर्व खजानाबाट भरपूर हुन्छौँ। ब्राह्मण आत्मा अर्थात् प्राप्ति स्वरूप आत्मा। ब्राह्मण आत्मा अर्थात् प्राप्ति स्वरूप आत्मा। हामीले कहिल्यै यो भन्न सक्दैनौँ मलाई यो पुगेन, यो चाहियो, यति भए हुन्थ्यो। बाबा भन्नुहुन्छ ब्राह्मण आत्मा अर्थात् प्राप्ति स्वरूप आत्मा। एउटा हुन्छ प्राप्त गर्नु, अर्को हुन्छ स्वरूपबाट नै प्राप्त भएको प्राप्ति दर्शाउनु। त्यसैले बाबा भन्दै हुनुहुन्छ प्राप्ति स्वरूप आत्मा, सम्पन्न आत्मा। जसरी बाबा सदा लाइट हाउस माइट हाउस हुनुहुन्छ, त्यसै गरी ब्राह्मण आत्माहरू पनि बाबा समान हौ, लाइट हाउस हौ। त्यसैले हरेक आत्मालाई आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि निमित्त हुन्छौ। बाबा भन्दै हुनुहुन्छ हामी बाबा समान लाइट हाउस हौ। लाइटको कार्य हो प्रकाश दिनु। बाबा भन्नुहुन्छ यति हरेक आत्मालाई प्रकाश देऊ ताकि ऊ आफ्नो गन्तव्यसम्म, मुक्तिसम्म, जीवन मुक्तिसम्म पुर्याउनका लागि उनलाई निमित्त लाइट हाउस बनाऊ। जसरी बाबा हर सङ्कल्प, हर बोली, हर कर्मबाट हर समय दाता हुनुहुन्छ। जसरी बाबा हरेक सङ्कल्पबाट पनि दिनुहुन्छ, बोलीबाट पनि वरदान दिनुहुन्छ, कर्मबाट पनि श्रेष्ठ संस्कार सिकाउनुहुन्छ, वरदाता हुनुहुन्छ। त्यसै गरी तिमी ब्राह्मण आत्माहरू पनि दाता हौ, मास्टर वरदाता हौ। यस्तो ब्राह्मण जीवनका तस्बिर हौ।
कुनै पनि तस्बिर बनाउँछौ भने त्यसमा सबै विशेषताहरू देखाउँछौ नि। कसैको कुनै तस्बिर चित्र बनाउँछौ भने त्यसमा विशेषताहरू उसका गुणहरू देखाउँछौ नि। त्यसैगरी वर्तमान समय ब्राह्मण जीवनको तस्बिरका विशेषताहरू आफूमा भरिसकेका छौ। अष्टशक्तिहरू, सर्वगुणहरू, सर्व खजानाहरू बाबा भन्नुहुन्छ यो आफूमा भरिसकेका छौ। सबैभन्दा ठुलो चित्रकार त तिमी हौ। बाबा हामीलाई कति ठुलो टाइटल दिँदै हुनुहुन्छ। सबैभन्दा ठुलो चित्रकार त तिमी हौ जसले आफ्नो चित्र बनाइरहेका छौ। कहाँ शूद्र जीवनको चित्र थियो, ब्राह्मण बन्यौ, बाबाको बन्यौ, सर्वप्राप्तिको अनुभूति गर्यौ र भविष्यमा फेरि सबै कुराले सम्पन्न निरोगी काया सर्वप्राप्ति स्वरूपको जीवन व्यतीत गर्छौं। त्यसैले बाबा भन्नुहुन्छ हामीले नै बनाइरहेका छौं त्यो प्रारब्ध। त्यसैले आफ्नो चित्र जसले बनाउँछ ऊ नै सबैभन्दा ठुलो चित्रकार हो। तिम्रो चित्र बन्ना साथ विश्वको पनि चित्र बन्छ। तिम्रो चित्र बन्ना साथ विश्वको पनि चित्र बन्छ। जसरी देखाइन्छ नि एउटा टुक्रिएको पेपरलाई जोड्दै जाँदाखेरि मनुष्यको चेहरा बन्छ। त्यो मनुष्यको टुक्रिएको चेहरा जोडेर जुन सिङ्गो मनुष्य बनाइन्छ त्यसको पछाडिपट्टि हेर्दा विश्व जोडिएको हुन्छ। त्यस्तै बाबा भन्दै हुनुहुन्छ तिम्रो चित्र बन्ना साथ विश्वको चित्र पनि बन्छ। यस्तो अनुभव गर्छौ नि, हम बदलेंगे जग बदलेगा, सो परिवर्तन विश्व परिवर्तनको आधार, म बन्छु संसार बन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ यस्तो अनुभव हामीलाई हुन्छ नि। कतिले सोध्छन् नि नयाँ दुनियाँमा के हुन्छ, नयाँ दुनियाँको तस्बिर नै तिमी हौ। सोध्नेहरूलाई भन, बाबा भन्नुहुन्छ नयाँ दुनियाँको तस्बिर नै तिमी हौ। तिम्रो जीवनबाट भविष्य स्पष्ट हुन्छ। के थियौ, के बन्यौ, कस्तो जीवन थियो, कस्तो जीवन बन्यो। त्यसले बाबा भन्नुहुन्छ तिम्रो जीवनबाट भविष्य स्पष्ट हुन्छ। यस समयमा पनि आफ्नो तस्बिरलाई हेर। सदा यस्तो तस्बिर बनेको छ जसलाई जसले देखे पनि सदाको लागि प्रसन्न चित्त होस्। मेरो अहिलेको जीवन मलाई देखेर म सदा प्रसन्न भएको स्वरूप अरूले दर्शन गरेका छन् भने मेरो भविष्य पनि अवश्य नै श्रेष्ठ छ। त्यो अहिलेको चित्रले नै स्पष्ट देखाउँछ। कोही अलिकति पनि अशान्तिको लहर भएको होस् तर तिम्रो तस्बिर देखेर अशान्तिलाई भुलोस्, शान्तिको लहरमा लहराउन थालोस्। अप्राप्ति स्वरूपले प्राप्तिको अनुभूति स्वतः नै गरोस्। भिखारी बनेर आउने पनि भरपूर बनेर जाओस्। संगमयुगको हाम्रो पुरुषार्थ, हाम्रो स्थिति यस्तो बनोस्। बाबा भन्दै हुनुहुन्छ अप्राप्ति स्वरूप आत्माले पनि प्राप्तिको अनुभूति गरोस्। भिखारी बनेर आउनेले पनि भरपूरताको अनुभव गरोस्। तिम्रो मुस्कुराइरहेको मूर्तिलाई देखेर मनको अथवा आँखाको रुवाई भुलोस्। मुस्कुराउन सिकेर जाओस्। तिमीहरूले पनि बाबालाई भन्छौ नि मुस्कुराउन सिकाइदिनु भयो। बाबा हजुरले मलाई आफ्नो बनाएर मलाई हाँस्न सिकाउनु भयो। बाबा गीत याद दिलाउँदै हुनुहुन्छ त्यसै गरी तिमीलाई देखेर पनि हरेकले मुस्कुराउन सिकुन्। त्यसैले तिम्रो काम नै हो रुनबाट छुटाउने र मुस्कुराउन सिकाउने। त्यसैले ब्राह्मण जीवनको तस्बिर यस्तो हुन्छ। सदा यो स्मृतिमा राख हामी यस्ता आधार मूर्त हौं, फाउन्डेसन हौं। वृक्षको चित्रमा देखेका छौ ब्राह्मणहरू कहाँ बसेका छन्। कल्पवृक्षको चित्र हामी आफ्नो अगाडि ल्याउने छौं। बाबा भन्नुहुन्छ ब्राह्मणहरू कहाँ बसेका छन् हेरौं। जरामा बसेका छौ नि। ब्राह्मण फाउन्डेसन बलियो हुन्छ। त्यसैले त आधा कल्प अचल अडोल रहन्छौ। साधारण आत्मा होइनौ, आधार मूर्त हौ, फाउन्डेसन हौ।
यो समयको तिम्रो सम्पूर्ण स्थिति सतयुगको 16 कला सम्पूर्ण स्थितिको आधार हो। बाबा भन्दै हुनुहुन्छ यो समय सङ्गमको समयको हाम्रो सम्पूर्ण स्थिति सतयुगको 16 कला सम्पूर्ण स्थितिको आधार हो। अहिलेको एकमत त्यहाँको एक राज्यको आधार मूर्त बन्छ। अहिलेको एकमत त्यहाँको एक राज्यको आधार मूर्त बन्छ। यहाँको सर्व खजानाहरूको सम्पन्नता, ज्ञान, गुण, शक्तिहरू, सर्व खजानाहरू त्यहाँको सम्पन्नताका आधार हुन्। यहाँ जति ज्ञानमा, गुणमा, शक्तिमा सम्पन्न बन्छौँ त्यति त्यहाँ सम्पूर्ण रूपमा त्यो ज्ञान र गुण शक्तिहरू सम्पत्ति बनेर खजानाको रूपमा हामीलाई प्राप्त हुन्छ। यहाँको देहको आकर्षणबाट न्यारापन त्यहाँको तन्दुरुस्तीको प्राप्तिको आधार हुन्छ। बाबा तुलना गर्दै हुनुहुन्छ यहाँको कुन कुरा त्यहाँ परिवर्तन भएर प्राप्त हुन्छ। यहाँको देहको आकर्षणबाट न्यारा हुने अवस्था त्यहाँको शरीरको तन्दुरुस्तीको प्राप्तिको आधार बन्छ। अशरीरीपनको स्थिति निरोगीपनको र दीर्घायुको आधार स्वरूप बन्छ। यहाँको बेफिक्र बादशाहपनको जीवन नै त्यहाँको हर घडीको मनको मौजको जीवन बनाउने स्थितिको प्राप्तिको आधार बन्छ। बाबा भन्दै हुनुहुन्छ यहाँ जति हामी बेफिक्र बादशाह हुन्छौँ, सबै चिन्ता बाबालाई दिएर निश्चिन्त जीवन व्यतीत गर्छौँ, त्यसै गरी त्यहाँ हरेक घडी मनको मौजको जीवन व्यतीत गर्ने स्थितिको प्राप्तिको आधार बन्छ। एक बाबा दोस्रो न कोही। यहाँको यो अखण्ड अटल साधना त्यहाँको अखण्ड अटल अखुट निर्विघ्न साधनहरूको प्राप्तिको आधार बन्छ। यहाँ जब एक बाबा दोस्रो न कोही सर्व सम्बन्धको अनुभूति बाबासँग गरेका हुन्छौँ, यो अखण्ड र अटल जुन साधना छ, एक बाहेक मेरो कोही छैन, त्यो नै त्यहाँको हाम्रो राज्यको लागि अखण्ड राज्य, अटल, कसैले टाल्न सक्दैन, अखुट, सदा प्राप्ति भइरहन्छ र निर्विघ्न साधनहरूको प्राप्तिको आधार बन्छ। यहाँको सानो संसार बाप दादा अथवा माता पिता र भाइ बहिनीहरूको त्यहाँको सानो संसारको आधार बन्छ। यहाँ यो परिवारमा जब रमाउँछौँ, माता पिता बाप दादा र हामी दिदी भाइ बहिनी, बाबा भन्नुहुन्छ यो सानो परिवार त्यहाँको सतयुगी संसारमा सानो सुखी परिवारको आधार बन्छ। यहाँको एक माता पिताको सम्बन्धको संस्कारले त्यहाँ पनि एउटै विश्व महाराजन अथवा विश्व महारानीलाई माता पिताको रूपमा अनुभव गर्छन्। यहाँको स्नेहयुक्त परिवारको सम्बन्धले त्यहाँ पनि चाहे राजा वा प्रजा बनुन्, तर प्रजाले पनि आफूलाई परिवार सम्झन्छन्। परिवारमा स्नेहको समीपता हुन्छ। बाबा भन्दै हुनुहुन्छ यहाँको जुन स्नेहयुक्त निस्वार्थ स्नेहले भरिएको सम्बन्धको परिवार छ, त्यहाँ चाहे राजा हुनुहोस् चाहे प्रजा, सबै प्रजाले आफ्नो राजालाई परिवारको गार्जेनको अनुभव गर्छन्। परिवारमा स्नेहको समीपता हुन्छ। पद रहे पनि स्नेहको पद हुन्छ। कोही ठुलो पदमा कोही सानोमा होला, तर बाबा भन्नुहुन्छ पद रहे पनि स्नेहले भरिएको पद हुन्छ। सङ्कोच र भयको पद हुँदैन। ठुलोले मलाई के गर्ला, उसले देख्यो भने कस्तो सोच्ला, यो सङ्कोच भरिएको सम्बन्ध हुँदैन, भय भरिएको सम्बन्ध हुँदैन। त्यसैले तिमी भविष्यका तस्बिर हौ। यी सबै कुरा आफ्नो तस्बिरमा चेक गर, कहाँसम्म श्रेष्ठ तस्बिर बनेर तयार भएको छु कि अहिलेसम्म रेखा मात्रै खिचिरहेका छौ। पूर्ण तस्बिर तयारी भएको छ या छैन, बाबा भन्दै हुनुहुन्छ या अहिलेसम्म रेखा मात्रै खिचेका छौ, त्यसमा सबै कुराहरू भर्नै अझै कतै बाँकी त छैन,
होशियार आर्टिस्ट हौ नि। बाबा भन्दै हुनुहुन्छ आफ्नो चित्र आफै बनाउनेवाला सबैभन्दा राम्रो चित्रकार तिमी हौ भन्नुभयो बाबाले हामीलाई माथि। बाबा भन्दै हुनुहुन्छ तिमी होशियार आर्टिस्ट छौ नि, सबै कुरा सोचेर आफ्नो चित्र बनाइरहेका छौ नि। बापदादाले यही हेरिरहनुहुन्छ। हरेकले कहाँसम्म आफ्नो तस्बिर तयार गरेका छन्। अरूलाई त दोष दिन सक्दैनौ। आफ्नो चित्र बिग्रिएकोमा बाबा भन्नुहुन्छ अरूलाई तिमीले दोष दिन सक्दैनौ। यसले यो ठिक गरेन, त्यसैले यस्तो भयो। आफ्नो तस्बिर आफै बनाउने हो। सबै चिजहरू अर्थात् खजानाहरू त सबै बापदादाबाट मिलिरहेको छ, त्यसमा त कमी भएको छैन नि। के चाहिन्छ त्यो त बाबाले सबै दिनुभएको छ। तर बाबा भन्दै हुनुहुन्छ फलानुको कारणले यस्तो भयो भनेर अरूलाई दोष त दिँदैनौ नि। तिमीले आफ्नो चित्र आफै बनाउनु छ, किनकि सामग्रीहरू सबै बाबाले दिइसक्नु भएको छ। बनाउनेवाला माथि भर पर्छ। जति चाहन्छौ त्यति लिन सक्छौ। लिनेवालाले केवल लिन सके हुन्छ, बाँकी खुल्ला बजार छ। बापदादाले यो हिसाब राख्नुहुन्न 2 लिनु छ वा 4 लिनु छ। हरेकले राम्रो भन्दा राम्रो तस्बिर बनाएका छौ। सदा आफूलाई यो सम्झ, म नै भविष्यको तकदिरको तस्बिर हुँ। म नै भविष्यको मेरो भाग्यको तस्बिर हुँ। यस्तो सम्झिएर हर कदम उठाऊ। स्नेही भएको कारणले सहयोगी पनि छौ र सहयोगी भएको कारणले बाबाको सहयोग हरेक आत्मालाई मिल्छ। यस्तो होइन कुनै आत्मालाई धेरै सहयोग र कसैलाई कम। बाबा त दाता हुनुहुन्छ, लिन सक्नेमा भर पर्छ। गाग्री लिएर जान्छौँ या सानो भाँडा लिएर जान्छौँ, बाबा भन्नुहुन्छ जसले जति आफ्नो बुद्धिलाई फराकिलो बनाउँछ वा साँगुरो बनाउँछ त्यसैको आधारमा उसले बाबासँगबाट प्राप्ति गर्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ कसैलाई धेरै सहयोग मैले दिने, कसैलाई कम यो मैले गर्दिनँ। बाबाको सहयोग हरेक आत्माप्रति 1 को रिटर्नमा पदम गुणा मिल्छ नै। जति पनि सहयोगी आत्माहरू छन् सबैलाई बाबाको सहयोग सदा नै मिल्छ र बाबा भएसम्म त्यो सहयोग हुन्छ नै। जबसम्म बाबा हुनुहुन्छ, बाबाको दाताको पाठ छ, त्यसले बाबा सबैलाई सधैँ दिइ नै रहनुहुन्छ। जब बाबाको सहयोग छ भने हरेक कार्य भइ नै सकेको छ। यस्तो अनुभव गर्छौ पनि र गर्दै पनि जानु छ। कुनै मुस्किल छैन, किनकि भाग्य विधाताद्वारा भाग्य प्राप्तिको आधार बनेको छ। हाम्रो भाग्य प्राप्ति हुने आधार भाग्य विधाता नै हामीलाई दिइरहनु भएको छ। जहाँ भाग्य हुन्छ, वरदान हुन्छ, त्यहाँ मुस्किल हुँदैन। बाबा भन्नुहुन्छ जहाँ भाग्य हुन्छ, भाग्यले मिलेको चिज मेहनतबाट मिलेको भन्दा पनि श्रेष्ठ चिज भाग्यबाट मिलेको हुन्छ। र जहाँ वरदान प्राप्त भएको हुन्छ त्यहाँ त मुस्किल कहिल्यै पनि हुँदैन। जसको धेरै राम्रो तस्बिर बन्छ अवश्य उसकै पहिलो नम्बर आउँछ। अब बाबा भन्दै हुनुहुन्छ तिमी आर्टिस्ट हौ, तिमी चित्रकार हौ, तिमी आफ्नो चित्र आफै तयारी गरिरहेका छौ। बाबा अब भन्दै हुनुहुन्छ परिणाममा, रिजल्टमा जसले धेरै राम्रो तस्बिर बनाउँछ अवश्य उसकै पहिलो नम्बरमा पनि आउँछ। त्यसैले सबै फर्स्ट डिभिजनमा त आउनेवाला हौ नि। फर्स्ट नम्बरमा 1 जना मात्र आउँछ, तर फर्स्ट डिभिजन त छ नि। अब केमा आउने हो? फर्स्ट डिभिजन सबैको लागि हो। लास्टमा आउनेलाई पनि हो, सुरुमा आउनेलाई पनि हो। बाबा भन्दै हुनुहुन्छ फर्स्ट डिभिजन त सबैको लागि हो नि। केही गर्नु राम्रो हो। बापदादाले त सबैलाई मौका दिइरहनु भएको छ, चाहे भारतवासी हौन् वा डबल विदेशी हौन्, किनकि अहिले रिजल्ट आउट त भएको छैन। समय लास्ट छ, तर बाबा भन्दै हुनुहुन्छ रिजल्ट आउट हुने समय भने भइसकेको छैन। कहिलेकाहीँ राम्राहरू पनि
रिजल्ट आउट हुनुभन्दा पहिला नै आउट हुन्छन्। त्यसैले त्यो ठाउँ मिल्छ नि, त्यसैले जे लिन चाहे पनि अहिले मौका छ। बाबा उदाहरण दिँदै हुनुहुन्छ, जसरी कहिलेकाहीँ राम्राहरू पनि रिजल्ट आउट हुने बेलामा अन्तिम परीक्षाको समयमा आउट पनि हुन सक्छन्, त्यो सिट तिमीले लिन सक्छौ। त्यसैले बाबा भन्नुहुन्छ अहिले पनि मौका छ। फेरि बोर्ड लाग्नेछ, अब ठाउँ छैन, यी सबै सिटहरू फुल हुनेछन्। त्यसैले खुब उड, दौडिने मात्र होइन उड। दौडिनेहरू त तलै रहन्छन्, उड्नेहरू उड्छन्। त्यसैले उड्दै जाऊ र उडाउँदै जाऊ। अच्छा, चारैतिरका सर्वश्रेष्ठ तकदिरका श्रेष्ठ तस्बिर स्वरूप महान आत्माहरूलाई, सदा स्वयंलाई विश्वको आधारमूर्त अनुभव गर्ने आत्माहरूलाई, सदा आफ्नो प्राप्ति स्वरूपको अनुभूतिद्वारा अरूलाई पनि प्राप्ति स्वरूप अनुभव गराउने श्रेष्ठ आत्माहरूलाई, सदा बाबाको स्नेह र सहयोगको पदम गुणा अधिकार प्राप्त गर्ने पूज्य ब्राह्मण सो देव आत्माहरूलाई बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। व्यक्तिगत भेटघाट छ। बाबाको हात सदा मस्तकमा छ नै यस्तो अनुभव गर्छौ। श्रेष्ठ मत नै श्रेष्ठ हात हो। बाबाको श्रेष्ठ मत श्रीमत नै श्रेष्ठ हात हो। त्यसैले जहाँ हर कदममा बाबाको हात अर्थात् श्रेष्ठ मत छ, त्यहाँ श्रेष्ठ मतले श्रेष्ठ कार्य स्वतः नै हुन्छ। सदा हातको स्मृतिले समर्थ बनेर अगाडि बढ्दै जाऊ। बाबाको हातले सदा अगाडि बढेको अनुभव सजिलै गराउँछ। त्यसैले यो श्रेष्ठ भाग्यलाई हरेक कार्यमा स्मृतिमा राखेर अगाडि बढ्दै जाऊ। सदा हात छ, सदा जित छ। प्रश्न छ, सहज योगी सदा रहने सहज विधि कुन चाहिँ हो? बाबा हामीलाई प्रश्न गर्दै हुनुहुन्छ, सहज योगी सदा रहने सहज विधि कुन चाहिँ हो? उत्तर छ, बाबा नै संसार हो। यो स्मृतिमा रह्यौ भने सहज योगी बन्छौ, किनकि सारा दिन संसारमा नै बुद्धि जान्छ नि। जब बाबा नै संसार भएपछि बुद्धि कहाँ जान्छ? बाबा नै जब मेरो संसार भएपछि, सर्वप्राप्तिको आधार नै बाबा भएपछि, बाबा भन्नुहुन्छ बुद्धि अब अरू कहाँ जान्छ? संसारमा नै जान्छ नि, जङ्गलमा त जाँदैन। त्यसैले बाबालाई नै संसार बनाएपछि स्वतः सहज योगी बन्छौ। जङ्गल अर्थात् रावणको राज्यमा, दुनियाँमा बुद्धि जाँदैन, किनकि बाबासँग नै जान्छ नि। स्वतः सहजयोगी बन्छौ, नत्र मेहनत गर्नुपर्ने हुन्छ। यहाँबाट बुद्धि हटाउन, त्यहाँ बुद्धि जुटाउन। सदा बाबाको स्नेहमा समाहित भइरह्यौ भने उहाँले भुल्न सक्नुहुन्न। बाबा भन्दै हुनुहुन्छ, सदा बाबाको स्नेहमा हामी डुबिरह्यौँ भने बाबाले पनि हामीलाई भुल्न सक्नुहुन्न। अच्छा, अव्यक्त बाप दादासँग डबल विदेशी भाइ बहिनीहरूको भेटघाट। डबल विदेशीहरूमा सेवाको उमङ्ग राम्रो छ, त्यसैले वृद्धि पनि राम्रो गरिरहेका छौ। विदेश सेवामा 14 वर्षमा वृद्धि राम्रो गरेका छौ। त्यो समयमा 14 वर्ष भएको थियो विदेश सेवाको। बाबा भन्दै हुनुहुन्छ, वृद्धि राम्रो गरेका छौ। लौकिक र अलौकिक डबल कार्य गर्दै अगाडि बढिरहेका छौ। डबल कार्यमा समय पनि लगाइरहेका छौ र बुद्धिको शरीरको शक्ति पनि लगाइरहेका छौ। यो पनि बुद्धिको कमाल हो। लौकिक कार्य गर्दै सेवामा अगाडि बढ्नु यो पनि हिम्मतको काम हो। यस्ता हिम्मत भएका बच्चाहरूलाई बाप दादा
सदा हरेक कार्यमा मद्दतगार हुनुहुन्छ नै। जति हिम्मत त्यति पदम गुणा बाबा मद्दतगार हुनुहुन्छ नै। दुवै पाठ खेलेर उन्नति प्राप्त गरिरहेका छौ, यो देखेर बापदादा सदा बच्चाहरूमाथि हर्षित हुनुहुन्छ। मायाबाट त मुक्त छौ नि? बाबा सोध्दै हुनुहुन्छ हामीलाई, मायाबाट त मुक्त छौ नि? योगयुक्त रहेमा स्वतः नै मायाबाट मुक्त पनि हुन्छौ। योगयुक्त भएनौ भने मायाबाट पनि मुक्त हुँदैनौ। मायालाई पनि ब्राह्मण आत्माहरू प्यारो लाग्छ। जो बन्न खोज्छ हैन, जो उचाइमा जान खोज्छ उसैलाई नि त फेरि पिछा पनि गरिन्छ। त्यसैले बाबा भन्नुहुन्छ मायालाई पनि तिमी ब्राह्मण आत्माहरू नै प्यारो लाग्छ। जो पहलवान छ उसलाई पहलवानसँग नै मजा आउँछ नि। माया पनि शक्तिशाली छ, तिमीहरू पनि सर्वशक्तिमान छौ। त्यसैले मायालाई सर्वशक्तिमानसँग खेल खेल्न राम्रो लाग्छ। अब त चिनिसक्यौ नि मायालाई राम्रोसँग? बाबा सोध्दै हुनुहुन्छ अब त माया के हो, कसरी आउँछ, कुन रूपमा आउँछ, राम्रोसँग मायालाई चिनिसक्यौ नि? कि कहिलेकाहीँ नयाँ रूपमा आउँछ? नलेजफुलको अर्थ नै हो बाबालाई पनि जान्नु, रचनालाई पनि जान्नु र मायालाई पनि जान्नु। ज्ञानको स्वरूप बन्नु अर्थात् बाबा भन्नुहुन्छ बाबाको पनि ज्ञान होस्, आत्माको पनि ज्ञान होस् र मायाको पनि ज्ञान होस्। यदि रचयिता र रचनालाई जान्यौ र मायालाई जानेनौ भने नलेजफुल भएनौ। कहिल्यै पनि कुनै पनि कुरामा चाहे तन कमजोर होस् वा कार्यको धेरै बोझ होस्, तर मनले कहिल्यै पनि थाक्नु हुँदैन। बाबा हामीलाई प्यारसँग सम्झाउँदै हुनुहुन्छ कहिल्यै पनि कुनै कुरामा चाहे तिम्रो शरीर कमजोर होस्, कहिलेकाहीँ कर्मभोगको कारणले शरीर कमजोर पनि हुन सक्छ, वा कार्यको जिम्मेवारीको कारणले बोझको अनुभव पनि कहिलेकाहीँ होला, तर बाबा भन्नुहुन्छ कहिल्यै पनि मनलाई थकाउनु हुँदैन। मन थाक्नु अर्थात् उदास हुनु, दुखी हुनु, हिम्मतहीन हुनु, म केही गर्न सक्दिनँ कि क्या हो, यस्ता सङ्कल्पहरूले जब थिच्छ तब फेरि मन थाक्न थाल्छ। बाबा भन्नुहुन्छ यो मनको थकाइ नहोस्। तनको थकावट मनको खुसीले समाप्त हुन्छ। तनको थकावट मनको खुसीले समाप्त हुन्छ, तर मनको थकावटले भने शरीरको थकावटलाई पनि बढाइदिन्छ। बाबा हामीलाई बुझाउँदै हुनुहुन्छ राम्रोसँग, यदि तनको थकावट छ भने मनको खुसीले तनको थकावटलाई समाप्त गरिदिन्छ, तर मन यदि थाकेको छ भने मनको थकावटले शरीरको थकावटलाई पनि बढाइदिन्छ। मनमा उल्झन छ, दुःख छ, मन डिस्टर्ब छ भने सानो कुरा पनि ठुलो हुन्छ। अरूले भनेको एउटा शब्द पनि हजारौं शब्दको प्रहार जस्तो फिल हुन्छ। बाबा भन्नुहुन्छ मनको कारणले तनको बिमारीलाई पनि बढाइदिन्छ। मन कहिल्यै थाक्नु हुँदैन। जब थाक्छौ सेकेन्डमा बाबाको वतनमा आउनु। बाबाले रेस्ट गर्ने ठाउँ दिनुभयो हामीलाई। जब तिम्रो मन थाक्छ तब 1 सेकेन्डमा म आत्मा बाबा हजुरको पासमा आएँ भनेर वतनमा, सूक्ष्म वतनमा जानु। बाबा फेरि हामीलाई हाम्रो मनको थकानलाई मेटाइदिनुहुन्छ। यदि मनलाई थाक्ने बानी परेको छ भने ब्राह्मण जीवनको उमङ्ग उत्साहको जुन अनुभव गर्नुपर्ने हो त्यो हुँदैन। चलि त रहन्छौ, तर चलाउनेले चलाइरहनु भएको छ, यो अनुभव चाहिँ हुँदैन। बाबा भन्दै हुनुहुन्छ जीवन त चल्छ, तर यस्तो अनुभव हुँदैन कि चलाउने बाबा हो, म निमित्त हुँ भन्ने कुराको अनुभव हुँदैन। आफै बलैले चलिरहेको चाहिँ चलिरहन्छ। मेहनतले चलिरहन्छौ भने जहाँ मेहनत अनुभव हुन्छ त्यहाँ थकावट पनि हुन्छ। त्यसैले सधैँ यही सम्झ, करावनहारले गराइरहनु भएको छ, चलाउनेले चलाइरहनु भएको छ। बाबाले मलाई चलाइरहनु भएको छ, म निमित्त हुँ। करावनहार बाबा हुनुहुन्छ, म करनहार आत्मा हुँ। यो स्मृतिमा राख्नु छ।
समय र शक्ति प्रमाण सेवा गर्दै जाऊ। सेवाले कहिल्यै पर्खँदैन। बाबा भन्दै हुनुहुन्छ समय र शक्ति प्रमाण सेवा गर्दै जाऊ। समय अनुसारको सेवा गर्नु छ। आफ्नो स्थितिले शक्तिशाली बनेर सेवा गर्दै जानु छ। सेवाले कहिल्यै पनि पर्खँदैन। हिजोको सेवा आज छैन, आजको सेवा भोलि रहँदैन। त्यसैले बाबा भन्नुहुन्छ समय अनुसार सेवा गर्दै जाऊ। सेवाले कहिल्यै पर्खँदैन। आज नभए पनि भोलि त हुनु नै छ। यदि सच्चा दिलले, दिलको स्नेहले जति सेवा गर्न सक्छौ त्यति गर्छौ भने बापदादाले कहिल्यै भन्नुहुन्न यति काम गर्यौ यति गरेनौ भनेर। बाबा भन्दै हुनुहुन्छ यदि सच्चा दिलसँग जे सक्छौँ जति सक्छौँ स्नेहले गर्छौँ भने बापदादाले कहिल्यै यस्तो भन्नुहुन्न कि तिमीले यति मात्रै गर्यौ, धेरै गर्नुपर्ने थियो, किन गरेनौ, यो बाबाले भन्नुहुन्न। किनकि सच्चा दिलमा बाबा साहेब राजी हुनुहुन्छ, स्याबासी मिल्छ। समय प्रमाण, शक्ति प्रमाण सच्चा दिलले सेवा गर्छौ भने सच्चा दिलमाथि साहेब राजी हुनुहुन्छ। यदि तिम्रो कार्य रहन गयो भने पनि बाबाले कतै न कतैबाट पुरा गराउनुहुन्छ। यदि हामी सच्चा दिलले गर्छौँ, धेरै गर्नुपर्ने हुन्छ, बाँकी रहेको छ भने, गर्न सकेका छैनौँ भने पनि बाबाले भन्नुभयो यदि तिम्रो कार्य कहीँ कतै रहन गयो भने पनि बाबाले कतै न कतैबाट पुरा गराउनुहुन्छ। जुन सेवा जुन समयमा हुनुपर्ने हो त्यो भएर नै छाड्छ, रहन सक्दैन। जुन सेवा जतिखेर हुनुपर्ने हो जुन समयमा बाबा भन्नुहुन्छ त्यो भएर नै छाड्छ, रहनै सक्दैन नभइकन। कुनै न कुनै आत्मालाई टच गराएर बापदादाले आफ्ना बच्चाहरूको सहयोगी बनाउनुहुन्छ नै। तर मात्रै यति म सच्चा दिलले बाबाको सेवा गर्नु छ, यति गर्न सक्यो भने बाबा भन्नुहुन्छ जे गर्नुपर्ने हो त्यो कार्य कुनै न कुनै आत्मालाई टच गराएर बाबाले गराइहाल्नुहुन्छ। योगी बच्चाहरूलाई सबै प्रकारको सहयोग समयमा मिल्छ नै। हाम्रो कार्य भनेको बाबालाई याद गर्नु, योग गर्नु हो बाबा भन्नुहुन्छ। अरू सबै कार्य समय अनुसार सहयोग स्वतः मिल्छ नै। तर कसलाई मिल्छ? बाबा फेरि याद दिलाउँदै हुनुहुन्छ हामीलाई त्यो सहयोग, त्यो साथ, त्यो शक्ति, त्यो छुटेको सेवाको भरपूरता बाबा भन्नुहुन्छ। तर कसलाई मिल्छ? सच्चा दिल भएका सच्चा सेवाधारीहरूलाई। त्यसैले सबै सच्चा सेवाधारी बच्चा हौ, साहेब राजी हुनुहुन्छ म माथि, यस्तो अनुभव गर्छौ नि? बाबा भन्नुहुन्छ बाबा म माथि राजी हुनुहुन्छ, यस्तो तिमीलाई अनुभव हुन्छ भनेदेखि तिमी सच्चा दिल भएका सच्चा सेवाधारी हौ नै। अच्छा, वरदान छ। एक बाबाको लभमा लभलिन रहेर सदा चढ्ती कलाको अनुभव गर्ने सफलता मूर्त भव। एक बाबाको लभमा लभलिन रहेर सदा चढ्ती कलाको अनुभव गर्ने सफलता मूर्त भव। सेवामा वा स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार हो एक बाबामा अटुट प्यार। बाबा भन्दै हुनुहुन्छ सेवामा वा स्वयंको उन्नति प्रगति चढ्ती कलामा सफलताको मुख्य आधार हो एक बाबासँग नटुटिकन निरन्तर स्नेह बनिरहोस्, अटुट प्यार रहिरहोस्, बाबा सिवाय अरू केही नदेखियोस्। संकल्पमा पनि बाबा, बोलीमा पनि बाबा, कर्ममा पनि बाबाको साथ रहोस्। अटुट प्यार अर्थात् बाबा भन्दै हुनुहुन्छ अरू कोही नदेखियोस्। संकल्पमा पनि बाबा, बोलीमा पनि बाबाले दिनुभएको श्रेष्ठ ज्ञान र बाबाको महावाक्यको चिन्तन मनन अरूलाई सुनाउनु, र कर्ममा पनि बाबाको सधैँ साथको अनुभव। म एक्लो छु यस्तो कहिल्यै अनुभव नहोस्। यस्ता लभलिन आत्माले एक शब्द बोल्दा पनि त्यो स्नेहको बोलीले अर्को आत्मालाई पनि स्नेहमा बाँधिदिन्छ। यस्ता लभलिन आत्माको एक बाबा शब्दले नै जादुको काम गर्छ। जब संकल्पमा पनि बाबा, बोलीमा पनि बाबा,
कर्ममा पनि बाबाको साथको अनुभव गर्छौँ, बाबा भन्नुहुन्छ यस्ता आत्माहरूले एक शब्द बोल्दा पनि अर्को आत्मालाई स्नेहको शब्दले बाँधिदिन्छ। यस्ता लवलीन आत्माको एक शब्द हुन्छ बाबा शब्द, त्यसले जादुको काम गर्छ। रुहानी जादुगर बन्छौ। स्लोगन: योगी आत्मा त्यो हो जो अन्तर्मुखी बनेर लाइट र माइट रूपमा स्थित रहन्छ। योगी आत्मा त्यो हो जो अन्तर्मुखी बनेर लाइट र माइट रूपमा स्थित रहन्छ। योगी जीवन त हामी सबैले बिताइरहेका छौँ। त्यसमा पनि सच्चा योगी जीवनको अनुभव आफूलाई पनि र अरूलाई पनि तब हुन सक्छ जब बाबाले भन्नुभयो जब अन्तर्मुखी बनेर सबैलाई अन्धकारबाट निकालेर शक्तिहीन आत्माहरूलाई शक्ति प्रकाश दिएको अनुभव गर्छौँ, लाइट माइट स्वरूपमा स्थित रहन्छौँ, तब नै हामी योगी आत्मा बन्छौँ। अच्छा, ओम शान्ति।